नमस्ते, म डाक्टर रङ्गिना लाइकाङबम, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। म आज पेल्भिक इन्फ्लामेटरी डिजिज, यो भनेको साइज सेतो पानी जाने समस्या हाम्रो नेपाली महिलाहरूमा झन् मैले बढी देखिएको छौ। मैले कम्पेरिटिभली मैले बाहिर विदेशमा पहिला प्र्याक्टिस गरिरहेको बेलामा, पढ्न गएको बेलामा यो पिआइटीको रेट र यहाँ हाम्रो सेतो पानी महिला नेपाली महिलाहरूमा जाने चाहिँ अलिकति बढी यहाँ चाहिँ यो समस्या चाहिँ देखेको छु। सो आज हामी यो एकदम धेरै इम्पोर्टेन्ट टपिकमा चाहिँ कुराकानी गर्न लागिरहेको छु। धेरैजनालाई सोध्नुहुन्छ के सेतो पानी जानी भनेको चाहिँ एबनर्मल हो कि नर्मल भनेर, पनि यो एउटा एकदमै ठुलो क्वेसन हुन्छ। नर्मली महिनावारी भएको, महिनावारी ठ्याक्कै हुने अलि दिन अगाडि र महिनावारी भइसके पछाडि थोरै सेतो पानी जाने भनेको चाहिँ नर्मल। त्यसमा पनि हामीले एकदम याद गर्नुपर्ने कुराहरू चाहिँ इट सुड बी नन फाउल स्मेलिङ भनेको चाहिँ सेतो पानी जाने बेलामा चाहिँ गन्ध आइराखेको छ अथवा कुनै अदर फ्याक्टर्सहरू चिलाएको छ भनेपछि चाहिँ यो एबनर्मल फ्याक्टर्सहरूमा जान्छ। तर नर्मली महिलाहरूमा चाहिँ महिनावारी हुनेभन्दा अगाडि अथवा ओभुलेसन पिरियडमा थोरै सेतो पानी जाने भनेको चाहिँ यसलाई एबनर्मल भनेर मानिँदैन। सो एबनर्मल चाहिँ कुन टाइपको सेतो पानी जाने भनेर कतिजनाले हामीलाई सोधिराखेको हुन्छ। फाउल स्मेलिङ, गन्ध आउने सेतो पानी गइराखेको छ, त्यो सँगै सँगै चिलाइराखेको छ, आउने सेतो पानी चाहिँ सेतो कलर मात्रै नभएर चाहिँ येलोविस डिस्चार्ज भनेको चाहिँ पहेँलो कलर जस्तै गइराखेको छ, आफ्नो पेन्टीमा चाहिँ त्यसको स्ट्यान्डहरू भइराखेको छ, हरियो कलरको गइराखेको छ भनेपछि चाहिँ इट इज एब्सोल्युटली एबनर्मल हो भनेर चाहिँ यो हामीले मान्नपर्छ। यही सँगै सँगै यही सेतो पानी जाने बेलामा पनि यी डिफ्रेन्ट फ्याक्टर्सहरू हुनसक्छ। भन्नाले चाहिँ यो सेतो पानी जाने कारण चाहिँ ब्याक्टेरिया किटाणुको कारणले पनि हुनसक्छ, फङ्गल कारणले पनि हुनसक्छ। जस्तो क्यान्डिडियासिस, यो आजकल चाहिँ पानी एकदम परिरहेको छ बर्खाको मौसम, होइन, बर्खाको मौसममा चाहिँ मोडर्न ब्याक्टेरियल सेतो पानी जुन जाने ब्याक्टेरियल फ्याक्टर भन्दा पनि फङ्गल फ्याक्टर्सको बढी हामीले देखेको छ। कारण यो पानी बर्खाको बेलामा चाहिँ अन्डर गार्मेन्ट्सहरू राम्रोसित सुकेको हुँदैन, हामीले लगाउने लुगाहरू चाहिँ कहिले कहिले चिसोमा मजाले सुकेको हुँदैन, त्यहाँबाट चाहिँ र अथवा बाथरुम्सहरूमा चाहिँ हामीले अन्डर गार्मेन्ट्सहरू सुकाइराखेको धेरैजना हामीले महिलाहरूमा पनि यो कुरा पनि सुनिएको छ। आफ्नो अन्डर गार्मेन्ट्स कहाँ सुकाउनुहुन्छ भनेर एकदमै यो कुरा खुलेर महिलाहरूले भन्दाखेरि चाहिँ आफ्नो अन्डर गार्मेन्ट्स बाहिर सुकाउन पनि लाजको कुरा एउटा मैले कति धेरै महिलाहरूमा देखिएको छु। जुन फ्याक्टर्स चाहिँ एकदमै हामीलाई एभोइड गर्नुपर्छ, अन्डर गार्मेन्ट्स भनेको चाहिँ एकदमै चर्को घाममा सुकाउन पर्ने हो। सो रेनी सिजनमा पनि यी क्यान्डिडियासिस भनेको चाहिँ फङ्गल फ्याक्टरको यो सेतो पानी जाने, यो टाइपको सेतो पानी चाहिँ कस्तो हुन्छ भने चाहिँ दहीको छोक्रा जस्तै गइराखेको छ, एकदमै तल चिलाइराखेको छ भने चाहिँ दिस इज ड्यु टु फङ्गल इन्फेक्सन, यो क्यान्डिडियासिसले गर्दाखेरि हो। सँगै सँगै पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको के हो भनेको पनि यो जान्न एकदमै जरुरी छ। यो सेतो पानी जाने यो पेल्भिक इन्फ्लामेटरी डिजिजमा चाहिँ दुईवटा किटाणुको कारणले हुन्छ, एउटा चाहिँ क्लेमेडिया भनेको र अर्को चाहिँ ट्राइकोमोनियासिस भनेको। यसमा चाहिँ यो फ्याक्टर्समा चाहिँ के हुन्छ, सेतो पानी जाने सँगैसँगै है ज्वरो आउने, अनि यसले गर्दाखेरि चाहिँ अरू थप गाह्रो हुने, पेल्भिक इन्फ्लामेटरी डिजिजले गर्दा गएर चाहिँ गर्भ नली समेत पनि बन्द भएको केसेसहरू पनि हुने, भोलि गएर बाजेपनसम्म पनि हुनसक्ने। सो सेतो पानी जाने समस्याले चाहिँ कतिपय महिलाहरूले चाहिँ एकदमै नर्मल तरिकाले लिइराखेको हुन्छ। सो सेतो पानी जाने सँगैसँगै पनि हामीले पाठेघरको मुखको घाउको पनि कुरा गरिहालौँ, होइन, क्रोनिक सर्भिसाइटिस। पाठेघरमा यो सेतो पानी जाने बेलामा चाहिँ पाठेघरको मुखमा घाउ भएर जान्छ, धेरै वर्षदेखि सेतो पानी गइराखेको छ, त्यो समयमा उपचार भइराखेको छैन भने चाहिँ पाठेघरको मुखमा चाहिँ त्यो किटाणुले खाएर चाहिँ पाठेघरको मुखमा घाउ बनाउँछ। त्यो घाउ चाहिँ हामीले कसरी डायग्नोसिस गर्छ, स्त्री रोग सम्बन्धी डक्टरले पाठेघरको मुख एउटा सानो ओजार हालेर स्पेकुलम हालेर हेर्दाखेरि चाहिँ त्यहाँ घाउ छ भने थाहा हुने बित्तिकै फर्स्ट कुरा हामीले गर्ने भनेको चाहिँ पाठेघरको मुखको पानीको जाँच, त्यो घाउमा चाहिँ क्यान्सर सेल्सहरू छ कि छैन भनेर। सो कहाँबाट कहाँसम्म लिङ्क भएर गर्छ, एउटा सिम्पल सेतो पानी जाने कुराबाट चाहिँ हामीले बाजेपनदेखि लिएर पाठेघरको मुखको क्यान्सरसम्म। सो यो एउटा भास्ट टपिक नै हो, यो हामीले एकदम सिम्पल कुरा जुन बुझ्छ त्यो एकदमै है सानो कुरादेखि लिएर हाम्रो या पाठेघरको मुखको क्यान्सरसम्म पनि समेत पनि हुनसक्ने सम्भावना पनि यी कति पाई केसेसहरूमा हामीले देखेको छ। सो
सिम्पल यो पाठेघरको मुखको पानीको जाँच र यो घाउलाई चाहिँ हामीले क्यामेराको माध्यमबाट कल्पोस्कोपी भनिन्छ। यसलाई ठुलो बनाएर या औषधिहरू राखेर कतै क्यान्सर सेल्सहरू छ कि छैन भनेर पनि हेर्न मिल्छ। सो सेतो पानी जाने समस्यालाई चाहिँ हामी कसरी एभोइड गर्ने, कसरी यसबाट चाहिँ हामीले चाहिँ प्रिभेन्सन र प्रिकसन के लिन पर्ने हो भने चाहिँ सबभन्दा पहिला मैले महिलाहरूलाई सबभन्दा पहिला मैले एडभाइस चाहिँ के छ भने चाहिँ दिनौ नहुनु भनेर चाहिँ आफ्नो पर्सनल हाइजिन जबसम्म हामीले मेन्टेन गर्दैन तबसम्म जुन पनि एन्टिबायोटिक खाए पनि जुन उपचार गरे पनि हाइजिन जबसम्म मेन्टेन हुँदैन तबसम्म तपाईँको सेतो पानी जाने यो समस्या को समाधान कहिले पनि हुँदैन। कतिपय पेसेन्ट्सहरू हाम्रो ओपिडीमा आइराखेको हुन्छ, मैले त धेरै हस्पिटल गइसकेको छ, धेरै डक्टरलाई देखाइसकेको छ, बट वेन वी कम टु आवरको पर्सनल हाइजिनमा चाहिँ मेबी काठमाडौँ एरियाको चाहिँ आई थिङ्क होइन पानीको समस्याले पनि हुनसक्छ। हामीले प्राय जस्तो आफ्नो ओपिडीमा आइरहेको पेसेन्ट्सहरूसँग इन्टरेक्सन गर्ने बेलामा चाहिँ उहाँहरूको प्राय जस्तो पेसेन्टहरूबाट सुनेको कुरा चाहिँ चिसो लाग्छ त्यसले गर्दाखेरि चाहिँ हामी दिनौ नहुँदैन भनेको, विच इज भेरी एब्सोल्युटली रङ। किनभनेको जबसम्म हामी पर्सनल हाइजिन मेन्टेन गर्दैन तबसम्म चाहिँ यो सेतो पानी जाने समस्याको समाधान जति पटक औषधि खाएर पनि हुँदैन। सो पर्सनल हाइजिनबाट हामीले चाहिँ आफ्नो लाइफस्टाइलबाट चाहिँ चेन्जेसदेखि लिएर चाहिँ आफूले युज गर्ने टोइलेटदेखि लिएर आफ्नो अन्डरगार्मेन्ट्सदेखि लिएर यो सबै सानो सानो कुराबाट चाहिँ समाधानको लागि प्रिभेन्सनको लागि यहाँबाट नै हामीले सुरुवात गर्नुपर्छ। र यस्तो समस्याहरू भइराखेको छ भने चाहिँ यहाँले चाहिँ स्त्री रोग सम्बन्धी डक्टरलाई देखाएर यसको समाधान समयमै गर्नुपर्छ। किनभनेको चाहिँ कहिले कहिले यो समयमा समाधान भएन पनि चाहिँ यो कुराबाट चाहिँ सानो कुराबाट चाहिँ ठुलो कुरा जस्तो अहिले मैले भनेको जस्तै बाज्योपन, पाठेघरको छेउको गर्भनली बन्द भएर जाने, सल्फिङ्जाइटिस हुने, त्यहाँ पेल्भिक इन्फ्लामेटरी डिजिज, यो किटाणुले चाहिँ सबै पाठेघरको सबै भागहरू तलको भागहरू चाहिँ सबै फ्रोजन भएर सबै जालीको मकुराको जाली जस्तै बनाएर जाने होइन, त्यसले गर्दाखेरि लिएर चाहिँ पाठेघरको मुखमा घाउ बनाउने, घाउले धेरै दिनसम्म त्यो घाउबाट चाहिँ एबनर्मल सेल्सहरू बनेर चाहिँ पाठेघरको मुखको क्यान्सर समेत पनि हुनसक्ने सम्भावना। सो सेतो पानी जानी नर्मल के हो, एबनर्मल के हो भनेर चाहिँ यो भिडियो क्लिपबाट चाहिँ हामीले एब्सोल्युटली क्लियर गरेको छौँ। र सँगै सँगै महिलाहरूले चाहिँ हरेक विवाहित महिलाहरूले चाहिँ पाठेघरको मुखको पानीको जाँच चाहिँ हर एक वर्ष गर्नुपर्छ भनेको छ, यो जानकारी दिन चाहन्छु। थ्याङ्क यू सो मच।